नमस्ते। यति बेला इतिहासका रोचक जानकारी र तथ्यहरूलाई सार्वजनिक गर्न हामी तपाईँमाझ आएका छौँ। आज हामीले इस्ट इन्डिया कम्पनी के हो, किन आयो, कसरी आयो र भारतलाई यसले कसरी गुलाम बनायो भन्ने बारे चर्चा गर्नेछौँ। धेरै सालको प्रयासपछि सन् 1498 मा वास्को डी गामा अफ्रिका हुँदै भारत आए। त्यति बेलादेखि नै भारतको खराब दिन सुरुवात भइसकेको थियो। वास्को डी गामा पोर्चुगली अर्थात् पोर्चुगलवासी थिए। सँगै केही पोर्चुगलवासी पनि आएका थिए, जससँग पोर्चुगलले अफ्रिकामा आफ्नो आधिपत्य जमाइरहेको थियो। त्यति बेला ऊ धेरै सम्पन्न थियो र उसको आँखा भारतमा गएको थियो। पोर्चुगलको व्यापारिक समृद्धि देखेर फ्रान्स, ब्रिटेन र नेदरल्यान्डले पनि व्यापारिक केन्द्रहरू अन्य देशमा बनाउने सोच बनाएका थिए र भारतका ससाना राज्यहरूसँग पनि व्यापार गर्दथे। 31 डिसेम्बर 1600 मा केही व्यापारीले इस्ट इन्डिया कम्पनी खोलेका थिए। युरोपकी महारानीले अनुमति दिएसँगै 21 अप्रिल 1601 मा जेम्स लेसेस्टरले 5 जहाज युरोपबाट व्यापारका लागि पठाए। अफ्रिकालाई पार गरेर पहिलोपटक भारत देशमा पुग्न सफल भए र त्यहाँ भारतमा रहेका व्यापारिक चिजको अवलोकन गरी काली मिर्च र मसला लगेर गए, जुन इस्ट इन्डिया कम्पनीको पहिलो व्यापार भनेर मानिन्छ। 1603 मा उक्त कम्पनीले इन्डोनेसियामा एउटा पोस्ट बनायो। त्यसपछि सन् 1604 मार्चमा सर हेनरी मिडलटनको नेतृत्वमा एउटा पानी जहाज साउथ अफ्रिकातिर गयो र इन्डोनेसियाको सिमानामा पुग्यो। त्यसपछि 12 मार्च 1607 मा इन्डोनेसियाको बान्डामा पुग्यो। जब उनीहरू बान्डाबाट फर्किन लागेका थिए तब उनीहरूले कोकोनट साइल्यान्डको खोजी गरे। बिस्तारै बिस्तारै पूर्वका धेरै देशहरूमा उनीहरूले व्यापार गर्न थाले। यति धेरै देशमा व्यापार गरिसकेपछि सन् 1608 मा इस्ट इन्डिया कम्पनीले भारतलाई आफ्नो प्रमुख व्यापारिक अड्डा बनाउने सोच्यो, किनकि भारतमा त्यति बेला ससाना राज्य र धेरै नै सम्पत्ति थियो। त्यसपछि क्याप्टेन हकिन्सको नेतृत्वमा भारततर्फको यात्रा सुरु भयो। कम्पनीको पहिलो जहाज व्यापारिक उद्देश्यले त्यति बेला व्यापारिक केन्द्र सुरतमा पुग्यो। 24 अगस्त 1608 मा पुगेको थियो। यति बेला भारतमा मुगल साम्राज्य थियो। जहाङ्गीर मुगल साम्राज्यका राजा थिए। उहाँले इस्ट इन्डिया कम्पनीलाई व्यापार गर्ने अनुमति दिनुभयो। त्यसपछि पोर्चुगलका व्यापारी जहाङ्गीरलाई भड्काएर इस्ट इन्डिया कम्पनीको सोचलाई बालुवामा पानी खनाइदिए। त्यति बेला इस्ट इन्डिया कम्पनी मात्र नभई डच, पोर्चुगाली, ब्रिटिस, फ्रेन्च पनि भारतमा व्यापार गर्न खोजिरहेका थिए र ससानो व्यापार गर्ने गर्दथे। त्यसैले पोर्चुगललाई पोर्चुगिज, डच र अन्य देशहरूलाई उक्त विचार ठिक लागेको थिएन। सन् 1612 नोभेम्बर 30 मा इस्ट इन्डिया कम्पनी र पोर्चुगिजको बिचमा सुरतमा युद्ध भयो, जसमा कम्पनीको जित भएको थियो। सन् 1612 मा ब्रिटिस सरकारले थोमस रोयलाई व्यापारिक सम्झौता गर्नु भनेर मुगल साम्राज्यका राजा ठाउँ पठाएको थियो। तर फ्रेन्च, पोर्चुगिजहरूले भड्काएको कारण राजाले केही शर्तहरू राखेका थिए र ब्रिटिस सरकारले पनि केही शर्तहरू राखेको थियो, जसमा ब्रिटिस सरकारले मानेको थिएन र उक्त वार्ता भएको थिएन। जसरी पनि ब्रिटिस सरकारले भारतमा व्यापार गर्नु थियो, त्यसैले त्यसको 3 सालपछि 1615 मा उक्त शर्त ब्रिटिस सरकारले मान्यो र व्यापारिक ब्रिटिस सरकार अर्थात् इस्ट इन्डिया कम्पनीले मान्यो र व्यापारिक सम्झौता भयो, जस अनुसार सुरत, आगरा, बौरद र अहमदाबादमा कम्पनीले फ्याक्ट्री खोल्यो। सन् 1619 मा भएको सन्धि अनुसार भारतको सुरतलाई आफ्नो ट्रेडिङ पोस्ट बनाइदियो। यति बेला भारतको दक्षिणतिर इस्ट इन्डिया कम्पनीलाई व्यापार गर्न गाह्रो थियो र लगातारको प्रयासपछि सन् 1621 मा पूर्वमा पनि फ्याक्ट्री स्थापना गर्न सफल भयो। अनि मद्रासमा 1639 मा जग्गा भाडामा राजाले दिएपछि त्यहाँ किल्ला स्थापना गर्ने गर्दथ्यो। सन् 1690 मा अङ्ग्रेजले फेरि फ्याक्ट्री स्थापना गर्यो र 1698 मा त्यसलाई किल्ला बनायो, जसको नाम फोर्ट विलियम राखियो। मुगल शासकलाई केही अंश दिएर प्रसन्न पारेपछि उनले 1717 मा कलकत्ताको 38 गाउँ
ब्रिटिस सरकारलाई इस्ट इन्डिया कम्पनीलाई दिएका थिए। इस्ट इन्डिया कम्पनीले भारतभरि व्यापारिक केन्द्र बनाउन थाल्यो र त्यस ठाउँलाई किल्लाको रूपमा रूपान्तरण गर्न लाग्यो। सन् 1750बाट कम्पनीले भारतमा राजनैतिक हस्तक्षेप सुरु गर्यो। सन् 1763मा फ्रेन्च र ब्रिटिस व्यापारीबीच सङ्घर्ष भएको थियो। त्यतिबेला इस्ट इन्डिया कम्पनीमा 26,000 सेना भइसकेका थिए। सन् 1764मा कलकत्ता, बङ्गाल, बिहार एन्ड साउथ इन्डियनमा पनि कब्जा गरेको थियो। सन् 1700 इस्ट इन्डिया कम्पनी एउटा कम्पनी थियो जहाँ धनी वर्गको सेयर हुने गर्दथ्यो। ब्रिटिस सरकारले कर लाभ लिने गर्दथ्यो, तर सन् 1773मा ब्रिटेन सरकारले रेगुलेटिङ एक्ट पास गर्यो, जसको कारण इस्ट इन्डिया कम्पनीको राजनैतिक र आर्थिक एकाधिकार सकियो। सन् 1813को पार्लियामेन्ट एक्टले कम्पनीको मोनोपोली पनि सकियो र 1834मा इस्ट इन्डिया कम्पनी ब्रिटिस सरकारको म्यानेजिङ एजेन्सी बन्यो। सन् 1853मा भारतमा गभर्मेन्ट अफ इन्डिया एक्ट पास भयो। 1857मा स्वतन्त्रता सङ्ग्राम सुरु भएको थियो। सन् 1858मा इस्ट इन्डिया कम्पनीले गभर्नर इन्डिया एक्ट पास गर्यो, जसमा ब्रिटिसको अधीनमा इन्डिया रहने भएको थियो र यसरी इस्ट इन्डिया कम्पनी भारतमा स्थापना भएको थियो र हामीले यसमा इस्ट इन्डिया कम्पनी के हो, किन आयो, कसरी आयो र भारतलाई कसरी गुलाम बनायो भन्ने बारेमा चर्चा गऱ्यौँ। अर्को भिडियोका लागि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला।